नमस्ते। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। सरकारले आर्थिक वर्ष 2075-76 का लागि विनियोजित बजेट संसदमा प्रस्तुत गरेको छ। अर्थविदहरू, राजनीतिज्ञहरू र अन्य विज्ञ विद्वानहरूका माइक्रोस्कोप लागेको आँखाले बुझे जति हामी बुझ्दा पनि बुझ्दैनौँ र आम सर्वसाधारण मानिसलाई चाहिने भन्दा बढी एक्स्ट्रा इन्फर्मेसनको काम पनि छैन। 13 अर्ब 15 अर्बको बजेटमा जसलाई जे हेर्नु छ हेरुन्, हामी चाहिँ एउटै कुरा मात्र हेर्छौँ कि गरिब जनताको भागमा के पर्यो। हाम्रो विश्लेषण पढ्नु विधि पढेका र बुझ्न बाँकी केही नरहेका प्रकाण्ड विद्वानहरूलाई सतही लाग्न सक्छ, तर अझै करिब 30% भन्दा जति मानिस अझै पनि गरिबीकै रेखा मुनि रहेको यो मुलुकमा पेट्रोलको भाउ बढेको भन्दा दाल चामल नुन चिनी मटीतेलको भाउ बढेको कुरा महत्वपूर्ण छ। विभिन्न शीर्षकमा बजेट करोड र अरबमा विनियोजित गरिए पनि अरबमै पसिना बगाउन मनपर्ने युवा र अरबबाट देश फर्किन नमान्ने युवा रहुन्जेल देशको मुहार युगौँसम्म फेरिँदैन। मुहार फेरिन्छ त देशको मुहार फेर्छु भनेर राजनीति गरी सत्तामा पुग्नेहरूको, तिनका परिवारको र तिनीहरूसँग गोरु बेचेकै भए पनि साइनो हुनेहरूको, गरिबले यो बजेटबाट के पाए त्यति मात्र जान्न जरुरी भएकाले म ती बुदा मात्र केही उल्लेख गर्न चाहन्छु। युवालाई 10 लाखसम्म कर्जा, जनता आवास अन्तर्गत प्रति गरिब परिवार 50,000, साना किसान सहकारीबाट किसानले लिएको सम्पूर्ण ऋण मिनाहा, 70 वर्ष नागेका ज्येष्ठ नागरिकलाई 1 लाखको स्वास्थ्य बिमा, आपतकालीन उद्धारका लागि एयर एम्बुलेन्स, सुत्केरीका लागि दिँदै आइएको यातायात खर्च थप, खरको छानो हुनेलाई जस्ताको छानो, मूलभूत रूपमा गरिबले पाएका यही नै देखिएका छन्। अब अरू कुरा गरौँ। 8% आर्थिक वृद्धि दरको कुरा आएको छ, त्यस हिसाबले निजी क्षेत्रलाई ट्याक्स सहुलियत चाहिँ खोइ त, अनि वैदेशिक लगानीलाई आकर्षण गर्न सकिएन भने न रोजगारी बढ्छ न राष्ट्रको आमदानी नै। विदेशी लगानीकर्ताहरू नेपालमा लगानी गर्न चाहन्छन् तर यहाँको प्रोसेस यति झन्झटिलो वाक्क दिक्क लाग्दो छ कि लगानीकर्ता उत्साही होइन, जिन्दगीभरि फर्केर नआउँ भन्ठान्छन्। यसमा सुधार तु चाहिएन। अर्को, सांसदलाई दिँदै आइएको निर्वाचन क्षेत्र विकास बजेट आखिर घुमाएर भए पनि दिएरै छाडिएको छ। 3 वर्षमा सम्पन्न गर्नुपर्ने गरी 5 वटा आयोजना 4 करोडमा भनेपछि थप केही भनिरहनु परेन। प्रदेश सरकार स्थानीय तह हुँदाहुँदै सांसदले करोडौँ लिने कि मुलुकको चाहिँ यो करोडौँ पैसा लिने कि मुलुकको समृद्धिका लागि नीति नियम बनाउने, जे होस् लामो बजेटलाई छोटोमा के भन्न सकिएला र, तैपनि सत्ता पक्षले उत्कृष्ट बजेट भन्छन् नै भन्छन्, विपक्षीले बेकामको बजेट भन्छन् नै भन्छन्। केही दहीचिउरे विश्लेषकहरू यो सरकारले कुनै पद दिइहाल्छ कि भनेर आशा सधैँ गरिरहेकै हुन्छन्। प्रत्येक वर्ष खर्चै नहुने विकास खर्च र विनियोजन गरिएको बजेटले घोषणा गरिएका आयोजना पुरा नगर्ने आयोजना प्रमुखलाई कडाभन्दा कडा कारवाही नभएसम्म बजेट भाषण केवल भाषण मात्रै हुनेछ। सर्वसाधारण गरिब जनताले न त टिभीमा हेर्छन् न त रेडियोमा सुन्छन्। कुरा कार्यान्वयनको हो। आम सर्वसाधारणको दैनिक जीवनलाई प्रत्यक्ष छुन सकिएन भने उनीहरूका लागि टिभीमा आउने बजेट भाषण हेर्नु भनेको 1 घन्टाको झुर फिल्म हेरे जस्तै हुन्छ। एउटा अग्लो हिरो 1 घन्टा बोल्यो, न फाइट छ न गाना बजाना। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग।